कुदी राख्ने क्या यसको त आरपिएमै नहुने के ल भगवान्, कस्तो देखाएको छ गाइस है यो बाइकको एज त म भन्दा नि पुरानो हो क्या। सो दाइले चाहिँ मलाई एडप्टर दिनुभयो है यो जाउ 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 अत्तामा। सो हेलो एन्ड नमस्ते फ्रम द ल्याड अफ एसिया गाइस एन्ड इट्स मी उत्सव। होप सो सबैजना सन्चै हुनुहुन्छ होला है एन्ड नेक्स्ट डे नेक्स्ट ब्लग गाइस के छ लाग्पा आराम छौ कता? अब तिम्रो घर जाने पहिला सोरुम कता महाराजगञ्जको अनि त्यहीँ छोड्ने ल ल अनि त्यसपछि त्यहाँ काम छ मेरो अनि त्यतातिर जाऊँ है एकछिन। कसैलाई क्रस फायरको सोरुमहरू बुझ्न छ भने है क्रस फायरको सोरुम चाहिँ कता छ भन्दाखेरि चाहिँ यो महाराजगञ्ज जाने बाटो हुन्छ नि होइन चक्रपथ जाने बाटो। सो चक्रपथ जाने बाटोको यो भाटबटेनीबाट भाटबटेनी ओरे है ऊ यतै छ है लेफ्ट साइड राइट साइडमा अनि भाटबटेनी साइडबाट आउनुहुन्छ भने चाहिँ लेफ्ट साइडमा बस्छ है। आज सोरुम बन्द छ जस्तो छ HJ 250। अब सेलको किन्ने होइन क्रस फायर बनाउने ठाउँ म लगिदिन्छु नयाँ बजारमा छ। मैले पहिला मेरो क्रस फायर त्यहीँ बनाएको हो मेरो रकर भेल त्यहीँ बनाएको हो के। सो हामी अब सोरुमबाट निक्लेको है यहाँ चाहिँ अब सर्भिसिङ आइतबारदेखि मात्रै हुन्छ अरे होइन। सो अब लाग्पाको सर्भिसिङ उतैतिर गर्नुपऱ्यो मेरो पहिला क्रस फायर जहाँ बनाउँथ्यो त्यहीँ लगिदिनु पऱ्यो है अब खुल्ला छ कि नै लेट्स सी है। सो हामीसँग हुनुहुन्छ हाम्रो एस मोटो दाजु है सन्जय हुनुहुन्छ ताई। सो अब हाम्रो उत्सव भाइहरूलाई चाहिँ होइन सो दाइले चाहिँ मलाई एडप्टर दिनुभयो है यो हाम्रो बुटोलको लागि जो सजिलो हुने भयो थ्याङ्क यू दाई है एकदमै। अनि दाईको च्यानलको नाम भनिदिनु नयाँ चिनिरहन्छ दाईलाई भन्नै पर्दैन थ्याङ्क यू सो मच दाई है। सो अब यहाँबाट माइक लिन छ एउटा अनि उसको सर्भिसिङमा छोड्छु है एन्ड देन के हुन्छ भन्दाखेरि चाहिँ जो होगा देखा जाएगा होइन। सो किप वाचिङ गाइस है थ्याङ्क यू सो मच है ल बबाल है सबजना है बिस्तारै राइड सेफ हाम्रो उत्सव ब्लगलाई होइन सबले सब्सक्राइब माया अनि मलाई पनि माया सब्सक्राइब अनि बिस्तारै राइड सेफ सबै राइडर्सहरूलाई चाहिँ के भन्छु भनेदेखि राइड सेफ है ल दा एकदम धेरै थ्याङ्क यू हेल्प गरिदिनु भयो है तिम्रो सो यो चाहिँ अहिले भर्खरै हेलमेटको भाइ चाहिँ चेन्ज गरेँ सुरुमा है ब्लुमै हालेको अस्ति चाहिँ मैले त्यो मर्करी ऱ्यापिङ गरेको थिएँ होइन अझै भाइजरै यसकै हालिदिएको है अफिसियल भाइजरै दाइ निकालिदिनु न है ब्लुमै हालेको छु है अब कस्तो देखाएको छ आई डोन्ट नो होइन कस्तो देखाएको छ गाइज है अब यहाँ गोप्रो टास्न बाँकी छ लास्ट त्यति हो छ कस्तो देखाएको छ ल है ब्रदर एक हान्दिउँ टेस्ट राइड अन हान्दे त म हाइवे नै हानेर आउँछु। सो दिस इज सिडी 100 है ल आई एम राइडिङ सिडी 100 माथि हो अरू सब तल तल हो ओए के हो पावरै छैन त यार ओके अब एक हाइवे चल्दिनँ होइन
राख्ने कि यसको त आरपिएमै नहुने के ल सही के आरपिएमै नहुने भने सही के ल यताबाट मलाई यता जानु छ साइलाइट नै तल के फेरि रफ्तार हान है रफ्तार हान है सही हो सही हो यो त हुन्छ नि यो बाइकको एज त म भन्दा नि पुरानो हो के हाम्रो बुवा हाम्रो बाजेहरूको पालाकोदेखिको बाइक हो के यो हो हिरो बाइक हो त्यतिखेरको है हाम्रो बाजेहरूको पालादेखिको हिरो बाइक चलाइरहेको छु आज एक गियरमा चाहिँ त्यस्तो नतान्दो रहेछ दुई गियरपछि त रकेट रहेछ नि यो बाइक ए तिन गियरमा त झन् रकेट रहेछ हट ए मामफुली साइकल इज कमिङ यार छिर्छ जाऊ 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 अत्थामा सोले अत्थामा अत्थामा कस्तो बोले अत्थ अत्थ अत्था पोल्यो यार गाइस त्यहाँ पोल्यो त्यहाँ के थाहा यार पोल्छ भनेर दशा लाग्यो छ्या कस्तो बोले खुट्टा पोल्यो यार डेन्जरै खुट्टा पोल्यो